हिन्दूले क्रिस्चियनलाई सम्मान गर्नुपर्छ क्रिस्चियनले बुद्धिस्टलाई सम्मान गर्नुपर्छ बुद्धिस्टले किराँतलाई सम्मान गर्नुपर्छ किराँतले ह्युमालाई सम्मान गर्नुपर्छ युमा र किराँतहरूको सम्मान पाउँदै गर्दा मुस्लिमहरूले पनि उत्तिकै आधार र सम्मान पाउनुपर्छ त्यही सहर हो नि त यहाँ त्यही सहर हो यो र यहाँ यो धरान नगरमा चाहिँ नि अघि पनि मैले भने यो हाम्रो विविधताहरूलाई हामीले सम्पत्तिको रूपमा सदुपयोग गरिएका थियौँ सद् सदुपयोग गरिरहेको यो अवस्थामा एकाएक यो किन यो हाम्रो सद्भावमाथि यो सहिष्णुतामाथि यो एकतामाथि ढुङ्गा प्रहार गर्ने कतै प्रयत्न त भइरहेको छैन भन्ने हामीलाई लागिरहेको छ त्यसैले गर्दाखेरि तपाईँ हामी जिम्मेदार ढङ्गले अगाडि बढाउँ म प्रशासनका सम्पूर्ण साथीहरूलाई मैले आग्रह गरिरहेको छु मैले भनिरहेको छु उहाँहरूलाई पनि र अहिले यो आन्दोलन अथवा के भन्छ एउटा प्रदर्शन वा आन्दोलनको विषयलाई लिएर चाहिँ गर्ने र नगर्ने कुराहरू बहसहरू चलिरहेका छन् म भन्दैछु कसैले कसैलाई उत्तेजित नबनाऊ कसैलाई कसैलाई चाहिँ नि उत्तेजित बनाएर चाहिँ नि परिस्थिति भड्काउनेतिर नजाउँ हामीले हाम्रो अधिकार उपयोग गर्दै गर्दाखेरि -गर्दा अर्काको अधिकारमाथि हनन पनि नगरौँ हामीले हाम्रो स्वतन्त्रता उपयोग गर्दै गर्दाखेरि -गर्दा अर्काको स्वतन्त्रता नखोसियोस् त्यो कुरालाई मध्यनजर गरौँ मनन गरौँ नौगत्यको प्रश्नलाई विभिन्न एङ्गलबाट अघि पनि उठाइएको देखि देखिएको छ प्लिज म आग्रह गर्न चाहन्छु हामी धरान अघि पनि मैले भने यस्तो सहर हो कि धार्मिक सांस्कृतिक जातीय विविधतायुक्त सहर हो त्यही सांस्कृतिक विविधता जातीय विविधता धार्मिक विविधताको भरपुर सदुपयोग गरेर धरान हाँसेको छ अघि पनि मैले भने साकेलामा छेत्री बाहुन नाच्छन् तिजको पर्वमा राई राईली राई लिम्बूहरू गएर राईनी लिम्बुनीहरू नाच्छन् तपाईँ च्याब्रुङ ढोलहरूमा च्याब्रुङ ढोलहरूमा छेत्री बाहुनहरू नाच्छन् गएर तपाईँ चाहिँ नि तपाईँ साकेला र चण्डीहरूमा चाहिँ नि छेत्री बाहुनहरू नाच्छन् छेत्री बाहुनको देवधाम मन्दिरहरूमा गएर राई लिम्बूहरू डोर पूजा गर्छन् चर्चमा गएर बुद्धिस्टहरू रमाउँछन् बुद्धिस्टहरूको चाहिँ नि गुम्बामा गएर मुस्लिमहरू रमाउँछन् यस्तो सहर हो यो त्यसैले गर्दाखेरि हामीलाई संविधानले शं, शं, प्रदान गरेको प्रदत्त अधिकारलाई हामीले उपयोग गरौँ सदुपयोग गरौँ अब यो संविधानले कति गरेका कतिपय कुराहरू यो संविधान विरोधीहरू संविधान विरोधी तत्त्वहरू अब अलिकति सल्बल आएको जस्तो देखिन्छ धरान नै अलिकति सेन्टर बनाएर जुन किसिमको चाहिँ नि चलखेल हुने जुन प्रयत्न हुँदैछ प्लिज म आग्रह गर्न चाहन्छु हामी धरानवासी मिलेर बसेका छौँ धरानवासी मिलेर बस्न चाहन्छौँ हिजो पनि मिलेका थियौँ आज पनि मिल्छौँ भोलि पनि मिलाउन मिलेर अगाडि बढ्न चाहन्छौँ यो हाम्रो मिलनमाथि यो हाम्रो भा मिलेको भावनामाथि अघि पनि मैले भने हाम्रो जातीय सद्भाव भएको सहरमा धार्मिक सद्भाव भएको सहरमा यहाँ सांस्कृतिक सद्भाव भएको सहरमा सबै जाति भाषा धर्म समुदाय एकले अर्कालाई सम्मान गरेर बाँचेको सहरमा कसैले पनि ढुङ्गा नहादिन नहानिदिनको निम्ति म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु यो एकतामा तपाईँहरू पनि खुसी हुनुहोस् यो हाम्रो खुसीमा तपाईँहरू पनि खुसी हुनुहोस् हामी त्यही चाहन्छौँ त्यही भन्न चाहन्छु म हेर्नुहोस्